शिक्षक आन्दोलन दिन प्रतिदिन चर्किँदै जाँदा काठमाडौँ उपत्यकामा भने कन्डमको चरम अभाव भएको छ। काठमाडौँमा शिक्षक आन्दोलन चर्किएको 20 दिनमा उपत्यका भरि कन्डमको चरम अभाव भएको हो। अहिले दैनिक जसो काठमाडौँमा भइरहेको आन्दोलनले अधिकांश व्यक्तिहरूले शहर छाडेका छैनन्। उनीहरू काठमाडौँमै रहँदा अहिले बजारमा भने कन्डमको चरम अभाव बढेको छ। आजकल आन्तरिक तथा बाह्य व्यक्तिले शहर भरि मानिसहरूको भरि भराउ छ। यहाँका होटल, रेस्टुरेन्ट, लाउन्ज र बारमा रमाउनेहरू दैनिक रूपमा थपिरहेका छन्। अर्कोतर्फ पर्यटकको संख्या बढेसँगै बजारमा दैनिक उपभोग्य वस्तुको खपत बढ्नु पनि स्वाभाविक नै हो। त्यति मात्र होइन पछिल्लो 18-20 दिन यता भने काठमाडौँमा कन्डमको अभाव खड्किँदै गएको छ। बानेश्वर चोकमा फार्मेसी सञ्चालन गर्दै आएका एक व्यक्ति भन्छन्, कन्डम किन्न आउनेहरू अधिकांश शिक्षक जस्तै लाग्छ। आफ्नो पसलबाट दैनिक सरदर 6-7 वटा कन्डम बिक्री हुने गरेकोमा पछिल्लो समय दैनिक 40-50 वटा बिक्री भइरहेको उनले बताएका छन्। उनका अनुसार एउटा प्याकेटमा 10 वटा कन्डम हुन्छ। उनले पनि बितेको 3 दिन यता कन्डम बिक्री बढेको जनाउँदै अहिलेसम्म 7 प्याकेट बेचिसकेको जानकारी दिएका छन्।